ओके गुड मर्निङ एभ्रिवान। आज म तपाईहरुलाई पैसाबाट पैसा कसरी बनाउने त केही टिप्सहरु शेयर गर्न जाँदैछु। रोबर्ट कियोसाकीले भन्नुभएको छ कि गरिब व्यक्तिहरु जहिले पनि पैसाको लागि काम गर्छन्, तर धनी व्यक्तिहरु जहिले पनि पैसालाई आफ्नो काममा लगाउँछन्। त्यसकारण डियर फ्रेन्ड्स, यदि हामीलाई धनी बन्नु छ भने हामीले पैसालाई आफ्नो काममा लगाउन जरुरी छ। कुरा यो आउँछ कि पैसाबाट पैसा कसरी बनाउने त। म तपाईलाई एउटा सिम्पल उदाहरणबाट सम्झाउन चाहन्छु डियर फ्रेन्ड्स कि मानौ तपाईसँग 1 माना जति मकैको बिउ छ। अब त्यो 1 माना मकैको बिउबाट तपाई 1 क्विन्टल मकै फलाउन चाहनुहुन्छ। के त्यो तपाईले अटोमेटिकल्ली 1 क्विन्टल बन्छ त? पक्कै पनि बन्दैन। त्यो फिल्ममा त्यो स्टोरीमा सुने जस्तो जादुमय तरिकाले त्यो 1 क्विन्टल बन्दैन डियर फ्रेन्ड्स। यदि तपाईलाई 1 माना मकैको बिउलाई 1 क्विन्टल बनाउनु छ भने सर्वप्रथम तपाईले त्यो मकैको बिउ उम्रिने खालको खेतीयोग्य जमिन स्टेप 1 मा खोज्नु पर्यो। तपाईसँग मकैको बिउ त छ, तर तपाईले बालुवामा छरेर त मकैको बिउ उम्रिदैन। स्टेप 2 मा के गर्नु पर्यो भन्दाखेरि त्यो खेतीयोग्य जमिनलाई गोडमेल गरेर खनखोरस गरेर जोतेर तपाईले बिउ छर्न लायक बनाउनु पर्यो। स्टेप 3 मा बिउ छर्नु पर्यो र स्टेप 4 मा चाहिँ तपाईले बेला बेलामा गोडमेलहरु गर्नु पर्यो, मलजल गर्नु पर्यो र स्टेप 5 मा समय आएपछि आफै नै के हुन्छ भन्दाखेरि 1 माना मकै पनि 1 क्विन्टल तपाईको बन्न सक्छ। यो कुरा खेतीमा मात्र लागू नभएर यो प्राकृतिक नियम चाहिँ पैसाको खेतीमा पनि लागू हुने गर्छ। यदि तपाईलाई पैसाबाट पैसा बनाउन चाहनुहुन्छ भने सुरुमा तपाईसँग पैसाको बिउ हुन जरुरी छ। जस्तै मकैबाट मकै बनाउनको लागि मकैको बिउ भए जस्तै पैसाबाट पैसा बनाउनको लागि पनि तपाईसँग पैसाको बिउ हुन जरुरी छ। अर्थात् तपाईसँग केही न केही पैसा हुन जरुरी छ। अब धेरै साथीले भन्नुहुन्छ होला मेरो हातमा त पैसै बच्दैन, जति कमाउँछु त्यो सबै खर्च हुन्छ। हो, तपाईले भनेको एकदमै ठीक हो, तर मान्छेको खर्च भनेको मान्छेको कमाइ अनुसार पनि बढ्दै बढ्दै जाने कुरा हुन्। सबैको खर्च हुन्छ, तर हामीले जसरी भए पनि पैसा बचाउने बानी राख्न जरुरी छ। पैसा बचाउने एउटा सिम्पल तरिका पनि छ। त्यो तरिका के हो भने तपाई जति कमाउनुहुन्छ त्यसको 10% चाहिँ सेभिङ गर्न सुरु गर्नुहोस्। जति कमाउनुहुन्छ हैन, अनि जस्तो मानौ बाँकी 90% ले चाहिँ आफ्नो खर्चहरु चलाउन सुरु गर्नुहोस्। अब तपाईले यसरी 10% बचाउन सुरु गर्नुभयो भने मेबी तपाईको 1000, 2000, 3000 रुपैयाँ बचत हुन्छ। र धेरै साथीले यो पनि भन्नु होला यो 2-3 हजारले के नै हुन्छ। तर डियर फ्रेन्ड्स, 2-3 हजारलाई पनि तपाईले आजैदेखि लगानी गर्न सुरु गर्नुभयो भने त्यहाँबाट धेरै नै हुन्छ। जस्तो मानौ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुभयो भने मैले 2000 रुपैयाँ आइपीओ मा भरेर शेयर बजारमा लगानी गरेको थिएँ, अहिले 16000 रुपैयाँ भयो भन्नुहुन्छ। हेर्नु त, 2000 रुपैयाँ आइपीओ भरेर लगानी गरेको पैसा आज 16000 भयो भन्नुहुन्छ। इमेजिन गर्नु त, तपाई प्रत्येक महिनाको 2-2 हजारकै दरले पनि तपाई आइपीओ भर्दै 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 जानुभयो भने तपाईको चाहिँ के हुन्छ भन्दाखेरि पैसा धेरै हुने सम्भावना बढी हुन्छ। त्यसकारण अब तपाईले शेयर बजारको बारेमा बुझ्न सुरु गर्नु पर्यो। शेयर बजारमा कसरी लगानी गर्ने त, शेयर मार्केटमा कसरी इन्भेस्टमेन्ट गर्ने, शेयर बजारमा इन्भेस्टमेन्ट गरेको अनुभवी व्यक्तिबाट सल्लाह सुझाव लिन सुरु गर्नु पर्यो, स्किलहरु सिक्न सुरु गर्नु पर्यो र आइपीओ हुँदै प्राइमरी मार्केट हुँदै सेकेन्डरी मार्केटमा तपाई छिर्न सक्नुभयो भने पनि तपाई राम्रो कमाउन सक्नुहुन्छ। स्टेप 1 ए भयो। स्टेप अर्को त्यसैगरी अर्को हामीले के कुरा बुझ्न जरुरी छ भने डियर फ्रेन्ड्स, यदि अर्को पैसाबाट पैसा बनाउने दोस्रो उपाय के हो भन्दाखेरि हामी एउटा मात्रै काममा डिपेन्ड भएर हामी धेरै पैसा कमाउन सक्दैनौं। हाम्रो पैसा आउने बाटो पनि अलग अलग हुन जरुरी छ। जस्तो उदाहरणको लागि तपाई मानौ बिहान 10 to 6 सम्मको तपाई जब गर्नुहुन्छ भने तपाईको बिहानको समय त खाली छ, साँझको समय त खाली छ, त्यसको 2-3 घण्टाको समयमा पनि तपाईले पार्ट टाइम रूपमा केही काम गर्नुपर्ने हुन्छ। जस्तो तपाईले मेबी फ्रीलान्सिङ सिकेर फ्रीलान्सिङ गर्नुहुन्छ कि मेबी होम ट्युसन पढाउनुहुन्छ कि मेबी हैन तपाई चाहिँ जस्तो कि उदाहरणको लागि कुनै मार्केटिङ गर्दिनुहुन्छ कि कुनै एडभर्टाइजमेन्ट गर्दिनुहुन्छ कि अथवा कुनै अफिसियल काम हेर्दिनुहुन्छ कि अथवा झाडु पोछा लगाउने नै सही बिहान र साँझको समयमा काम गर्नुहुन्छ। त्यो तपाईले गर्न जरुरी छ डियर फ्रेन्ड्स हैन। कतिपय मान्छेहरु यस्तो हुन्छन् हैन, भन्ने गर्छन् कि उनीहरुको खर्च पनि उनको कमाइबाट पुगिरहेको हुँदैन, तर पनि भन्ने गर्छन् बरु म भोकै मर्छु तर म यो झाडु पोछा लगाउने काम गर्दैन। सो यस्तो फिक्स माइन्डसेट भएको व्यक्तिहरु धनी हुन गाह्रो हुन्छ। त्यसकारण तपाईले पैसा आउनेको लागि नम्बर 1 त के गर्नु पर्यो, 10 to 6 को जब गर्दै हुनुहुन्छ भने जब गर्दै हुनुहुन्छ, साइडमा पार्ट टाइममा केही गरेर एक्स्ट्रा इन्कम पनि निकाल्दै हुनुहुन्छ, साइडमा शेयर बजारमा पनि हल्का हल्का आइपीओ भर्दै इन्भेस्टमेन्ट गर्न सुरु गर्दै हुनुहुन्छ। यसरी तपाईले
बिस्तारै बिस्तारै 2-4 हजार प्रत्येक महिनाको 2-2 हजारको दरले पनि इन्भेस्टमेन्ट गर्दै अरू पनि इन्भेस्टमेन्ट स्किलहरू सिक्दै तपाईँले पैसालाई लगाउन सुरु गर्नुभयो भने तपाईँको पैसा चाहिँ बढ्दै जानेछ। र अर्को के गर्न सकिन्छ भने डियर फ्रेन्ड्स होइन, तपाईँ हामीले एकाउन्टेन्टमा सायद 9-10 मा पढ्यो होला, एसेस्ट र लायबिलिटिज भनेर खुब गक्यौँ होला इक्जामको लागि होइन। जस्तो मानौँ एसेस्टमा यो पर्छ, लायबिलिटिजमा यो पर्छ भनेर चाहिँ गक्यौँ होला होइन। फेरि पनि त्यो एसेस्ट र लायबिलिटिजलाई हामीले बुझ्न जरुरी छ, किनकि जीवनमा पैसा कमाउनको लागि एसेस्ट र लायबिलिटिजको महत्त्व थाहा पाउन जरुरी छ। जस्तो तपाईँ हामीले एकाउन्टेन्ट पढ्दाखेरि तपाईँले के गरिन्थ्यो भने लायबिलिटिजमा के गरिन्थ्यो, मोबाइल फोनलाई, गाडीलाई होइन, कपडाहरूलाई चाहिँ के गरिन्थ्यो भने लायबिलिटिजमा राखिन्थ्यो, अनि जमिनलाई के गरिन्थ्यो भने एसेस्टभित्र राखिन्थ्यो। त्यो मोबाइल फोनलाई किन लायबिलिटिजमा राखेको रहेछ भन्दाखेरि डियर फ्रेन्ड्स, मानौ तपाईँले एकदमै नयाँ मोबाइल किन्नुभयो, तर तपाईँले 1 महिनापछि त्यो मोबाइल बेच्नुभयो भने तपाईँले जतिमा किने हो त्योभन्दा धेरै मूल्यमा तपाईँ जिन्दगीमा कहिल्यै पनि बेच्न सक्नुहुन्न। तपाईँले 100 रुपियाँ नै सही घाटै खाएर तपाईँले नयाँ मोबाइललाई पनि 1 महिनापछि बेच्नुभयो भने तपाईँले घाटै खाएर बेच्नुपर्ने हुन्छ, त्यही भएर त्यसलाई लायबिलिटिजमा राखिएको रहेछ। त्यसै गरी तपाईँले कपडा किन्नुभयो, तपाईँले राम्रो टी सर्ट किन्नुभयो, 1 महिना लगाएर तपाईँले बेच्नुभयो भने तपाईँले त्यो आफूले किनेको मूल्यभन्दा धेरैमा बेच्न कहिल्यै सक्नुहुन्न। तपाईँले त्यसलाई बेच्नुभयो भने पनि कमै मूल्यमा बेच्नुहुन्छ। तपाईँले बाइक किन्नुभयो, बाइक पनि तपाईँले चाहिँ बेच्नुभयो भने तपाईँले 2 महिना चलाएर बेचे पनि तपाईँले त्यो बाइक किनेको नयाँ मूल्यभन्दा धेरैमा बेच्न सक्नुहुन्न। तपाईँले जति भए पनि थोरैमा नै के गर्नुपर्ने हुन्छ, बेच्नुपर्ने हुन्छ डियर फ्रेन्ड्स। त्यही भएर डियर फ्रेन्ड्स, जस्तो कि मानौँ हामीले लगाउने कपडा होइन, मोबाइल फोन, बाइकहरू जस्ता कुराहरूलाई चाहिँ लायबिलिटिजभित्र राखिएको रहेछ। तर हामीले जहिले पनि एसेस्टको भित्र चाहिँ ल्यान्डलाई राख्थ्यौँ होइन, ल्यान्ड हो भनेर घोक्थ्यौँ इक्जामको लागि होइन। अब ल्यान्डलाई किन एसेस्टमा राखेको रहेछ भन्दाखेरि डियर फ्रेन्ड्स, तपाईँले आज एउटा जग्गा किन्नुभयो भने तपाईँले 1 महिनापछि बेच्नुभयो भने पनि 1000 रुपियाँ नै सही तपाईँले फाइदामै बेच्नुहुन्छ, तर तपाईँले घाटामा कहिल्यै बेच्नु पर्दैन। त्यसकारण जमिनलाई एसेस्टमा राखेको रहेछ। त्यसकारण तपाईँ धनी बन्न चाहनुहुन्छ, पैसाबाट पैसा कमाउन चाहनुहुन्छ भने एकचोटि युट्युबमा पनि एसेस्ट एन्ड लायबिलिटिज भनेर तपाईँले खोज्नुहोस्। एकाउन्ट बुकमा पनि एसेस्ट र लायबिलिटिजको बारेमा हेर्नुहोस्। एसेस्टभित्र के कुराहरू पर्छन् त्यो कुराहरू चाहिँ तपाईँले खरिद्न सुरु गर्नुभयो भने तपाईँ धनी बन्नुहुनेछ। लायबिलिटिजभित्र के कुराहरू पर्छन् त्यो खर्च चाहिँ तपाईँले कम गर्न सुरु गर्नुभयो भने तपाईँ धेरै धनी बन्न सक्नुहुनेछ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। बाई बाई एभ्रीवान, किप वाचिङ।